नमस्ते सबैजनालाई। आज चाहिँ हामी केमिस्ट्रीको नयाँ कोर्स र पुरानो कोर्समा के चाहिँ फरक छ, के कुराहरू नयाँ एड गरेको छ, के कुराहरू रिमुभ गरेको छ, त्यो कुरा चाहिँ हामीले हेर्दैछौँ है त। सो सुरुमा हेरौँ फिजिकल केमिस्ट्रीमा। फिजिकल केमिस्ट्रीमा चाहिँ पुरानो कोर्समा तपाईँले देख्न सक्नुहुन्छ, यसमा केमिकल बोन्डिङ एन्ड सेप अफ मलिक्युल भन्ने च्याप्टर छ, जसमा चाहिँ हामीले हाइब्रिडाइजेसनको बारेमा अनि बेस पेयर थ्योरी यानि कि भ्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी, अनि त्यहाँपछि यो सेप अफ द मलिक्युलहरू चाहिँ यो बेस पेयर र हाइब्रिडाइजेसनको कन्सेप्टलाई युज गरेर हामीले डिफ्रेन्ट कम्पाउन्डहरूको चाहिँ यसरी हामीले सेप चाहिँ र जोमेट्री चाहिँ हामीले प्रिडिक्सन गर्नु पर्थ्यो पहिला। यो चाहिँ अब क्लास 11मै सरिसकेछ, तपाईँले उतै पढ्नुभयो होला है। सो क्लास 11मा सरिसक्यो, यहाँ चाहिँ त्यो पढ्नु पर्दैन, ठिक छ। र सेकेन्ड हाम्रो च्याप्टर छ भोलोमेट्रिक एनालाइसिस, र नयाँमा चाहिँ हाम्रो फर्स्ट च्याप्टर भोलोमेट्रिक एनालाइसिस छ। अब यसमा चाहिँ हामीले के पढ्नुपर्छ त भन्दाखेरि, नयाँ कोर्समा चाहिँ यहाँ इक्विभ्यालेन्ट वेटको बारेमा छ है। तपाईँले 1.3सम्म हेर्न सक्नुहुन्छ। यसमा इक्विभ्यालेन्ट वेटको बारेमा छ। हामीले डिफ्रेन्ट कम्पाउन्डहरूको चाहिँ इक्विभ्यालेन्ट वेट थाहा हुनुपर्छ है। यो कन्सेप्ट चाहिँ पहिला क्लास 11मा थियो, अहिले 12मा सरेको है त। यो पहिला 11मा पढ्नु पर्थ्यो हामीले। सो यसपछि हाम्रो के छ त, कन्सन्ट्रेसनको टर्म्सहरू छ डिफ्रेन्ट है, जसमा चाहिँ पर्सेन्टेज, ग्राम पर लिटर, मोलारिटी, मोलालिटी, नर्मालिटी, फर्मालिटीहरू होइन, अनि पार्ट्स पर मिलियन, पार्ट्स पर बिलियन, यी कुराहरू चाहिँ सबै के हो त कन्सन्ट्रेसन टर्म हो। त्यो पुरानोमा पनि छ। र यसमा प्राइमरी र सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सहरू, अनि ल अफ इक्विभ्यालेन्स र नर्मालिटी इक्वेसनहरू, र टाइट्रेसन रेसको टाइप्सहरू चाहिँ पढ्नुपर्छ। पुरानोमा पनि त्यही नै छ है त। सो केही कुरा त्यसमा फरक छैन। अब हाम्रो सेकेन्ड च्याप्टरतिर जाऊँ। सेकेन्ड च्याप्टर चाहिँ हाम्रो रहेको छ आयोनिक इक्विलिब्रियम। अब यो आयोनिक इक्विलिब्रियममा केही कुरा चाहिँ एड गरेको जस्तो देखिन्छ है। सो यसलाई चाहिँ सुरुमा त अब हामीले एसिड बेसको कन्सेप्टहरू हेर्नुपर्छ होइन। त्यसपछि चाहिँ यो आयोनाइजेसन अफ विक इलेक्ट्रोलाइट हेर्नु पऱ्यो है। अनि त्यसपछि चाहिँ हामीले यो केडब्लु भनेको के हो, के र केबीको बारेमा हेर्नु पऱ्यो, पिएच भ्यालुको बारेमा हेर्नु पऱ्यो होइन। यी कुराहरू चाहिँ हेर्नुपर्छ, जुन चाहिँ पुरानोमा पनि थियो, नयाँमा पनि छ, ठिक छ। अब यसमा चाहिँ हामीले तल जाने हो भने, यहाँ एड गरेको कुरालाई हेर्ने हो भने, त्यसमा हाइड्रोलाइसिस अफ सल्ट भन्ने चाहिँ एड गरे जस्तो देखिन्छ है। सो यो हाइड्रोलाइसिस अफ सल्ट तपाईँले पुरानो कोर्समा हेर्नुभयो भने देख्न सक्नुहुन्न, नयाँ कोर्समा चाहिँ छ। सो सल्ट अफ स्ट्रङ एसिड एन्ड स्ट्रङ बेस, यी कुराहरू चाहिँ छ। र यस सम्बन्धी न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नुपर्छ, जुन चाहिँ पुरानोमा पनि थियो है। सो यो कुरा चाहिँ एड गरेको छ। यो चाहिँ हाम्रो कुन पार्ट भयो त, आयोनिक इक्विलिब्रियम भयो। अब हाम्रो थर्ड च्याप्टर छ केमिकल काइनेटिक्स। अब यो केमिकल काइनेटिक्समा पनि केही कुरा एड गरेको पनि छैन, रिमुभ गरेको पनि छैन है। सो हाम्रो यता ओल्ड कोर्समा हामीले देख्न सकिन्छ इलेक्ट्रोकेमिस्ट्री। सो इलेक्ट्रोकेमिस्ट्री पनि सेम नै छ है, उतापट्टि छ। अब नयाँ कोर्सको म एकछिनमा देखाउँछु। अब यो इलेक्ट्रोकेमिस्ट्रीमा चाहिँ अब एउटा कुरा हटाएको के हो त, हाम्रो फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस, जुन चाहिँ क्लास 11मै हामीले पढेर आइसक्यौँ हो, त्यो कुरा चाहिँ हटाएको छ। अहिले हटाउन नि पर्यो होइन, डबल त पढ्न भएन। सो यो कुरा चाहिँ हटाएको छ है त। अरू कुरा सेम नै छ, तपाईँले यो कुरा पढ्नुपर्छ भनेर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। र केमिकल काइनेटिक्स पनि सेम नै छ, यसमा अरू कुनै पनि डिफ्रेन्स छैन है त। ल अब यहाँ चाहिँ अलि यो चाहिँ एकदम ठुलो च्याप्टर हो है। यसमा इनर्जेटिक अफ केमिकल रियाक्सन र केमिकल थर्मोडाइनामिक्स भनेर दुईवटा च्याप्टर हुन्थ्यो पुरानो कोर्समा। अनि नयाँ कोर्समा थर्मोडाइनामिक्स मात्र एउटा सिङ्गल च्याप्टर छ है त। सो दुइटै एउटै हो। यसमा पढ्नुपर्ने कुराहरू यता एकदमै डिटेलमा देखिन्छ पुरानो कोर्समा हेर्नुभयो भने, तर नयाँ कोर्समा त्यति डिटेलमा देख्न सकिँदैन है। तर पनि यसमा जति पनि कुरा छ त्यो सबै कुरा यता पढ्नुपर्छ भन्ने बुझ्नु पऱ्यो कि, किनभने दिस इज द मोस्ट इम्पोर्टेन्ट है त, एकदमै इम्पोर्टेन्ट च्याप्टर हो यो। सो यसमा कुनै पनि कुरा त्यसरी हटाएको छैन। सो सबै कुरा यहाँ पहिला जे कुराहरू थियो त्यो कुराहरू पढ्न पर्छ नै है। किताब आयो भने तपाईँले थाहा पाउनुहुन्छ, पुरानो र नयाँमा कम्पेयर गर्नुभयो भने त्यति साह्रो डिफ्रेन्स नदेखिएला। सो यो चाहिँ भयो हाम्रो थर्मोडाइनामिक्स।
अब हाम्रो यता चाहिँ ओल्ड कोर्समा केमिकल काइनेटिक्स छ, नयाँ कोर्समा अघि नै हेरिसक्यौँ हामीले। सो केमिकल काइनेटिक्स सेम नै छ। यता इलेक्ट्रोकेमिस्ट्रीमा चाहिँ हाम्रो यो कमन ब्याट्रिज र फ्युल सेल भन्ने चाहिँ एड गरे जस्तो देखिन्छ है। सो यसमा चाहिँ यो फ्युल सेल भनेको हाइड्रोजन र अक्सिजनलाई फ्युलको रूपमा युज गरेर बनाएको एउटा सेल हो। सो त्यसको बारेमा चाहिँ नयाँ कोर्समा एड गरेको रहेछ। अब हामी चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीमा। इनअर्ग्यानिक केमिस्ट्री अलि छोटो नै छ 11को भन्दा। 11मा एकदमै धेरै थियो इनअर्ग्यानिक केमिस्ट्री, 12मा चाहिँ सानो छ। सो यसमा चाहिँ अब हाम्रो ट्रान्जिसन मेटलको इन्ट्रोडक्सन छ, जुन चाहिँ पुरानो कोर्समा पनि थियो है। सो यहाँ केही कुराहरू चाहिँ एड गरिन्छ कि जस्तो पनि लाग्छ, यो कम्प्लेक्स आयनहरू होइन, अनि कलर अफ ट्रान्जिसन मेटलहरू, यो कुराहरू पुरानो कोर्समा हामीले दिन सकिन्न। सो यो कुराहरू सायद एड गरेको हुनसक्छ है। अब हाम्रो जुन मेन जुन भनौँ न कन्टेन्ट छ त्यो भनेको हाम्रो कपर हो। यो कपरको बारेमा जे पुरानो कोर्समा पढ्नु पर्थ्यो त्यही नै पुरानो नयाँ कोर्समा पनि पढ्नुपर्छ। यसमा अब कपरको डिफ्रेन्ट हामीले कम्पाउन्डहरू पढ्नुपर्छ, जस्तै ब्लू भिट्रियलहरू, अनि ब्ल्याक अक्साइड, अनि रेड अक्साइड होइन, यो कुराहरू चाहिँ पढ्नुपर्छ। र जिङ्क पनि छ, जिङ्कको पनि त्यसरी नै डिटेलमा पढ्नुपर्छ हामीले। सो जिङ्कको चाहिँ अब हाम्रो वाइट भिट्रियल होइन, यो कुराहरूको चाहिँ बारेमा पढ्नुपर्छ। यो नयाँमा पनि त्यही नै छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो मर्करीको बारेमा छ पुरानोमा, नयाँमा पनि छ हाम्रो मर्करीको बारेमा। त्यसपछि आइरनको बारेमा छ, नयाँमा पनि आइरनकै बारेमा छ। र सिल्भरसम्म चाहिँ पुरानो र नयाँमा एउटै नै छ है। सो हाम्रो इनअर्ग्यानिक केमिस्ट्री यति नै हो है त, धेरै छैन। धेरै मतलब अब यहाँ त धेरै देखिएन, तर धेरै नै छ छनलाई। तर अर्ग्यानिकको कम्पेरिजनमा हेर्ने हो भने धेरै छैन। अब हामी चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा, अब यो अर्ग्यानिक केमिस्ट्री अति नै ठुलो च्याप्टर हो, एकदमै ठुलो छ अर्ग्यानिक केमिस्ट्री चाहिँ 12मा। सुरुमा चाहिँ अब हाम्रो पुरानोमा हेर्ने हो भने एरोमेटिक हाइड्रोकार्बन छ है, जसमा हामीले बेन्जिनको बारेमा, हकेल्स रुलहरूको बारेमा पढ्नु पर्थ्यो। यो चाहिँ क्लास 11मा सरिसकेको छ है त, क्लास 11मै पढियो हामीले बेन्जिनको बारेमा। सो अब 12मा पढ्नु पनि जरुरत छैन, 12मा हटाइदियो। अब हेलो अल्केन छ सुरुमा। सो यता पनि हेलो अल्केन एन्ड हेलो अरिन भन्ने छ। हेलो अल्केन भइहाल्यो। हेलो अल्केनमा सबै कुराहरू एउटै नै छ। र यसमा चाहिँ के कुरा छ भने, यो कुनै पनि चिजको ल्याबोरेटरी प्रिपरेसन यदि पुरानो कोर्समा छ भने त्यो ल्याबोरेटरी प्रिपरेसनलाई हटाएको हुन्छ कि है। ल्याबमै बनाउनु पर्ने तरिकाले हामीले पढ्नु पर्दैन है। त्यसमा अब केमिकल रिक्वायर्ड यताउति सब कुरा लेखेर चाहिँ पुरानो कोर्समा पढिन्थ्यो भने, त्यसरी अहिले नयाँ कोर्समा कुनै पनि चिजको ल्याबोरेटरी प्रिपरेसन छैन भन्ने बुझ्नु पऱ्यो क्या है। यो पहिला 11मा पनि त्यसरी नै हटाएको थियो, 12मा पनि छैन है त। तपाईँले यहाँ जुन ट्राइक्लोरोमिथेन अथवा क्लोरोफर्म भनेको एउटै कुरा हो। यसमा यो ल्याबोरेटरी प्रिपरेसन छ, यहाँ प्रिपरेसन मात्र छ। त्यसको जुन प्रिन्सिपलहरू लेख्नुपर्छ, त्यति फ्लो चार्टहरू पनि बनाउनु पर्ने हुनसक्छ, तर त्यति डिटेलमा चाहिँ हामीले पढ्नु पर्दैन है। यो कुरा बुझ्नु पर्यो। अब यसमा केमिकल प्रोपर्टीहरू सब सेम छ, यसलाई अब धेरै हेरिराख्नै पर्दैन कि, सबै सेम छ। अब यो एकदमै ठुलो टपिक, यसलाई अहिले डिस्कस गरेर त सकिँदैन होइन, हेर्दै टाउको दुख्छ। यहाँ के कुराहरू चाहिँ हटाएको छ हटाएको छैन भन्ने म सर्फेसली तपाईँलाई भनिदिन्छु है त। त्यसपछि हाम्रो हेलो अरिन भन्ने आउँछ है। हेलो अल्केन र हेलो अरिनमा के फरक छ त? अरिन भनेको हाम्रो एरोमेटिक कम्पाउन्ड हो। एरोमेटिक कम्पाउन्डमा चाहिँ यदि क्लोरिन अथवा कुनै पनि किसिमको हेलोजन चाहिँ एड भएको छ भने त्यसलाई हेलो अरिन भन्ने। अल्केन अथवा जुन हाम्रो CnH2n+n हुन्छ, त्यसमा यदि एड भएको छ भने हामीले के भन्ने त त्यसलाई हेलो अल्केन भन्ने। अब यसमा चाहिँ हाम्रो अल्कोहल छ त्यसपछि है, अल्कोहल एन्ड फेनल। फेनल भनेको हाम्रो एरोमेटिक अल्कोहल हो, अल्कोहल भनेको एलिफ्याटिक अल्कोहल हो। अब यो पुरानोमा पनि सेम नै छ, नयाँमा पनि सेम नै छ, यसमा केही कुरा फरक छैन है। यो कुराहरू पढ्नु भयो भने तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। अब फेनोल लेखेको छ पुरानोमा, यो फेनोल नयाँ कोर्समा भइसक्यो है, यहाँबाट छ। सो अब छ इथर। इथर चाहिँ अब एलिफ्याटिक र एरोमेटिक इथर भनेर छुट्टै छ यता ओल्ड कोर्समा। नयाँ कोर्समा एकै ठाउँमा दिएको छ, त्यो केही कुरा फरक परेन है त।
अब हाम्रो अर्को के छ त, हाम्रो किटोन छ है त, एल्डिहाइड एन्ड किटोन। सो एल्डिहाइड एन्ड किटोन पनि एलिफ्याटिक र एरोमेटिक भनेर छुट्टै छुट्टै पढ्नुपर्छ। अब त्यो नै छ होला नयाँमा पनि। अब हाम्रो छ कार्बोक्जाइलिक एसिड र यसको डेरिभेटिभहरू। अब यसमा एरोमेटिक र एलिफ्याटिक गरेर छुट्टा छुट्टै पनि दिएको हुन्छ है। यसरी पुरानोमा छुट्टै छुट्टै दिएको छ, नयाँमा एकै ठाउँमा दिएको छ। पढ्नुपर्ने कुरा, भित्र पढ्नुपर्ने कुरा चाहिँ सेम नै हो यसमा। अब हाम्रो छ डेरिभेटिभ इन कार्बोक्जाइलिक एसिड, यानि कि कार्बोक्जाइलिक एसिडको डेरिभेटिभहरू। त्यसलाई चाहिँ बेस मानेर बनेका कम्पाउन्डहरू होइन, त्यसको बारेमा पढ्नु पऱ्यो हामीले। अब त्यसको पनि अब हाम्रो चाहिँ के छ त्यहाँ, एरोमेटिक नाइट्रोकार्बन नाइट्रो कम्पाउन्ड, यानि कि यनो ग्रुप एड भएको कम्पाउन्ड हो यो चाहिँ, एलिफ्याटिक र एरोमेटिक नाइट्रो कम्पाउन्डहरू। यसमा पनि त्यही नै छ। जस्तै तपाईँले कतातिर यहाँ छ है, नाइट्रो कम्पाउन्ड भन्ने छ जसमा नाइट्रो अल्केन लेखेको छ। नाइट्रो अल्केन भन्नु र एरोमेटिक नाइट्रो कम्पाउन्ड भन्ने एउटै कुरा हो। सो नाइट्रो अल्केन र तल नाइट्रो बेन्जेन दिएको छ, यो भन्नु र एरोमेटिक भन्नु एउटै कुरा हो है त। माथिको र एलिफ्याटिक भन्नु एउटै कुरा हो, तलको र एरोमेटिक भन्नु एउटै कुरा हो, सेम नै छ यसमा। र एमाइन आयो। अब एमाइनमा पनि एलिफ्याटिक र एरोमेटिक भन्ने हुन्छ। सो एनिलाइन भन्नु हाम्रो के हो त, बेन्जिनसँग यदि एमाइन ग्रुप एड भएको छ भने त्यसलाई एनिलाइन भनिन्छ है त। सो एनिलाइन भनेको हाम्रो एरोमेटिक एमाइन भयो। एलिफ्याटिक एमाइन भनेको के लेखेको छ, एलिफ्याटिक नै लेख्यो होला है त। र यसरी बुझ्नु, यो पनि सेम नै हो। अब चाहिँ हाम्रो के डिफ्रेन्स आउँछ, जस्तै तपाईँले ओल्ड कोर्समा हेर्नुभयो भने यसमा मलिक्युल्स अफ लाइफ भन्ने देखिन्छ। यो मलिक्युल्स अफ लाइफ भनेको के होइन, यो चाहिँ हाम्रो बायोमोलिक्युल नै हो, जुन चाहिँ क्लास 11को बायोलोजीमा पनि छ। तर बायोलोजीमा त्यति डिटेलमा स्ट्रक्चर चाहिँ हेर्नु पर्दैन, यसमा चाहिँ एकदमै डिटेलमा हेर्नुपर्छ स्ट्रक्चर चाहिँ। तर यो पुरानो कोर्समा थियो, नयाँमा हटाइदिएको रहेछ है। हटाए पनि त्यति साह्रो फरक चाहिँ परेन, किनभने हामीले बेसिक कन्सेप्टहरू त 11को बायोमै लिएका छौँ होइन। सो यो हटाएर त्यति साह्रो फरक चाहिँ परेन। अब हाम्रो नयाँ कोर्समा हेर्ने भने अर्गानो मेटालिक कम्पाउन्ड देख्न सकिन्छ है। सो यो चाहिँ नयाँ कन्सेप्ट हो। यसमा थोरै थोरै जस्तै ग्रिग्नार्ड रिएजेन्टहरू यो कुराहरू चाहिँ छ। यो पहिला पनि थियो हुन त अलिअलि, यसमा अलि डिटेलमै दिएको छ। अनि यसको यो ग्रिग्नार्ड रिएजेन्टको चाहिँ वाटरसँगको रियाक्सन होइन, वाटरसँग रियाक्सन गऱ्यो भने के दिन्छ, बोइल गर्ने भने तपाईँलाई थाहा होला यो कुरा त, अल्केन दिन्छ होइन। सो यो कुराहरू चाहिँ हेर्नुपर्ने रहेछ, ठिक छ। ग्रिग्नार्ड रिएजेन्ट त पहिलामा पनि थियो, यो माथिको कुरा चाहिँ एड गरेको होला। यो नयाँ कन्सेप्ट थियो कि अर्गानो मेटालिक भनेको के हो भन्ने कुरा नयाँ कन्सेप्ट थियो है। अब पुरानोमा यहाँ पोलिमरहरूको बारेमा देखिन्छ, केमिस्ट्री इन सर्भिस टु मेनकाइन्ड भन्ने, यो नयाँमा पनि छ है त, पछाडि छ। अब हाम्रो नयाँमा एप्लाइड केमिस्ट्री भनेर एड गरेको छ। यो एप्लाइड केमिस्ट्री भनेको के हो त, रियल लाइफमा एप्लिकेसन भइरहेको केमिस्ट्री हो। यो पुरानोमा थिएन है। कतिपय कुराहरू पुरानोकै छ यसमा, कतिपय कुराहरू नयाँ एड गरेको छ। जस्तै यसलाई म थोरै जुम गर्छु, यहाँ हामीले हेर्ने भने केमिस्ट्री इन सर्भिस अफ मेनकाइन्ड भन्ने छ, जसमा चाहिँ हामीलाई पोलिमरहरू अनि त्यसपछि चाहिँ नि डाइजहरूको बारेमा, अनि त्यसपछि यो ड्रग्सहरूको बारेमा, पेस्टिसाइडहरूको बारेमा दिएको छ। यो पुरानोमा पनि छ है त, पुरानोमा पनि छ, सेम हो यो च्याप्टर चाहिँ। हाम्रो एड गरेको टपिक चाहिँ के हो त भन्दाखेरि सिमेन्ट। अब सिमेन्टको बारेमा चाहिँ एड गरेको छ, इन्ट्रेस्टिङ छ टपिक चाहिँ। सो यसको चाहिँ इन्ट्रोडक्सनहरू रहेछ, र मेटेरियलहरू के चाहिन्छ त सिमेन्टको प्रोडक्सनको लागि होइन। यो त अब कति कक्षामा 9 हो कि 10मा पनि थियो यो कुरा। ओपिसी र पिपिसी सिमेन्टको बारेमा होइन। अनि यसको फ्लोसिट डायग्राम होला पक्कै पनि है। अब यो पोर्टल्यान्ड सिमेन्टको फ्लोसिट डायग्रामहरू रहेछ। सो यो कुराहरू चाहिँ पढ्नु पनि रहेछ है, इन्ट्रेस्टिङ नै छ। र अर्को पनि एड गरेको छ यसमा पेपर एन्ड पल्प भन्ने। अब पेपर एन्ड पल्पमा चाहिँ अब पेपरकै बारेमा होला पक्कै पनि। यसमा अब के र मेटेरियलहरू चाहिन्छ होइन, यसको फ्लोसिट डायग्रामहरू, यसको क्वालिटी चाहिँ कसरी चेक गरिन्छ, त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने रहेछ। त्यसपछि हाम्रो न्युक्लियर केमिस्ट्री र रेडियो एक्टिभिटीको बारेमा आउँछ। न्युक्लियर केमिस्ट्री र रेडियो एक्टिभिटी चाहिँ 11मा थियो पहिला पुरानो कोर्समा, 12मा सरेको हो। न्युली एडेड टपिक चाहिँ यसलाई भन्न मिलेन है त। यसमा त्यही हो, नेचुरल र आर्टिफिसियल रेडियो एक्टिभिटी भनेको के हो, यसको युनिट्सहरू,
न्युक्लियर रियाक्सनहरू जुन चाहिँ अलिअलि कन्सेप्टहरू हामीले अलिअलि होइन यसको बारेमा डिटेलमै पढिन्छ है त फिजिक्समा चाहिँ 11मा 12मा गरेर एकदमै डिटेलमा पढिन्छ। यहाँ चाहिँ त्यति साह्रो डिटेलमा चाहिँ पढ्नु पर्दैन है त। अब यहाँ न्युक्लियर फिसन र फ्युजनको बारेमा छ, अनि न्युक्लियर वेपनहरू, अनि त्यसको पावर चाहिँ कति हुन्छ त्यो कुराहरू होइन। अनि रेडियो एक्टिभिटीको इन्डस्ट्रियल युज यानि कि कमर्सियल्ली त्यो रेडियो एक्टिभिटीलाई कसरी युज गर्न सकिन्छ त्यो कुराहरू भयो। र यो रेडियो एक्टिभिटीको चाहिँ मेडिकल युजेसहरू पनि रहेछ है। सो यसको बारेमा र यसमा रेडियो कार्बन डेटिङ र न्युक्लियर रेडिएसनको हार्मफुल इफेक्ट के हुन्छ त्यसको बारेमा चाहिँ पढ्नुपर्ने रहेछ। सो यति नै हो हाम्रो केमिस्ट्रीको सिलेबस चाहिँ। सो यो भयो हाम्रो केमिस्ट्रीको सिलेबस।